जय मसीह सबैलाई जय मसीह। स्वागत छ आजको विशेष गरेर आराधनाको संगति सेवामा। तपाईहरुको निम्ति छोटो एउटा वचन लिएर आएको छु। आजको वचन आशिषमय भएको होस् भनेर हामी छोटो प्रार्थना गर्नेछौं। यो समयमा मेरो छेउमा मेरो श्रीमती बस्नु भएको छ। उहाँले वचनको लागि छोटो प्रार्थना गरिदिनु हुनेछ। स्वर्गमा विराजमान हुनुहुने जिउँदो परमेश्वर पिता, तपाईलाई धन्यवाद दिन्छौं अनि तपाई परमेश्वरको वचनको भागमा आएका छौं। तपाईको वचन बोल्ने तपाईको दासलाई अभिषेक गर्नुहोस् र तपाई परमप्रभु परमेश्वरले सबै वचन सुन्ने तपाईका जनहरूको प्रभु साँच्चै नै सुन्ने ज्ञान बुद्धिहरू खोलिदिनुहोस् अनि प्रभु तपाई परमेश्वरको वचनले हामी सबै तृप्त हुन सकौं र यो वचनद्वारा हामी सबै आशिषित हुन सकौं। बिन्ती प्रार्थना चढाउँदै आशिष माग्छौं येशू प्रभुको नाउँमा। आमेन। आजको वचनमा म तपाईहरुलाई स्वागत भन्न चाहन्छु अनि विशेष गरेर मलाई हिजो अस्तिको दिनदेखि गुड फ्राइडेको विषयमा तपाईले केही वचनमा हाल्दिनुहोस् न हौ भनेर मलाई बिन्ती पनि गरेको थियो, तर म आउन सकिन। त्यसको लागि म क्षमा चाहन्छु हाम्रो विशेष न्यू लाइफ अपोस्टोलिक चर्चको अगुवाहरूज्यूसँग। अनि आज म तपाईहरुको माझमा शनिबार भए तापनि तपाईहरुको माझमा छोटो एउटा गुड फ्राइडेको विषयमा नै एउटा वचन लिएर आएको छु। यो वचन विशेष गरेर आज हामी लुकाको पुस्तकबाट हेर्नेछौं। लुकाको पुस्तक 23 अध्यायबाट विशेष गरेर यो गुड फ्राइडेको विषयमा मसँग धेरै ज्ञान गुणका कुराहरू त छैनन्। मैले यसको विषयमा त्यति धेरै अध्ययन पनि गरेको छैन, तर मलाई यस्तो लाग्छ गुड फ्राइडे भनेको चाहिँ वास्तवमा येशू क्रुसमा चढ्नु भएको अनि येशू क्रुसमा मर्नु भएको अनि गाडिनु भएको अनि येशू 3 दिन 3 रातमा बाउरी उठ्नु भएको कुराहरू नै हुन् भन्ने मलाई लाग्छ। यो विशेष गरेर असल शुक्रबार भनेर भन्दो रहेछन् अरे नेपालीमा गुड फ्राइडेलाई। यो असल शुक्रबार विषयको केन्द्रबिन्दु सन्देश वास्तवमा मलाई लाग्छ यो लुकाको पुस्तक 23 अध्यायले समेट्ने छ। गुड फ्राइडे येशूको क्रुसीकरण र कल्वरीमा उहाँको मृत्युको सम्झनामा क्रिस्चियनहरूले मनाउने एउटा छुट्टीको रूपमा संसारले हेरेको छ। यो वास्तवमा हामीले भन्नु पर्दाखेरि येशू बाउरी उठ्नु भन्दा 3 दिन अघि उहाँको क्रुसीकरण दिनलाई गुड फ्राइडे भनेर संसारभरि मनाइन्छ र संसारको बुझाइ पनि यही नै छ। अब यसमा संसारको बुझाइ अनि अरु क्रिस्चियनहरूको बुझाइ अथवा पास्टर अगुवाहरूको बुझाइ र मेरो बुझाइमा अलिकति फरक जस्तो मलाई लाग्छ। सायद मैले त्यति धेरै यसको विषयमा नबुझेर नै होला, तर मैले बुझेको कुरा यही नै हो कि त्यो कुरा चाहिँ लुकाको पुस्तक 23 अध्याय मार्फत हामी हेर्नेछौं। लुकाको पुस्तक 23 अध्यायको हामी 44 देखि 44 पददेखि 56 पद, लुका 23 को 44 देखि 56 पदसम्म यहाँनिर यसरी भनिएको छ।
दिउँसो 12 बजेको थियो र 3 बजेसम्म समस्त देशलाई अन्धकारले ढाक्यो। सूर्यको तेजै कम भयो र मन्दिरको पर्दा माझमा च्यातिएर 2 भाग भयो। उच्च स्वरले कराएर येशूले भन्नुभयो, हे पिता, म मेरो आत्मा तपाईको हातमा सुम्पन्छु। यति भनेर उहाँले आफ्नो प्राण त्यागिदिनु भयो। 47 पदले भन्छ, यो सब घटना देखेर कप्तानले यसो भन्दै परमेश्वरको महिमा गरे, निश्चय नै यिनी धार्मिक मानिस थिए। अब यी खण्ड हामीले हेर्दाखेरि येशू साँच्चै नै एक दिन क्रुसमा उहाँको मृत्यु भएको हो। यहाँनिर उहाँको मृत्यु भएको समय उल्लेख भएको बाइबलमा हामी देख्छौँ। 12 बजेको थियो अनि 3 बजेसम्म समस्त देशमा अन्धकार छायो भनेर बाइबलले भन्दछ। यसको मतलब उहाँलाई 12 बजेतिर क्रुसमा टाँगियो, 3 बजेसम्म उहाँले प्राण त्याग गर्नुभयो। अनि यो एउटा येशूको क्रुसमा मृत्यु हो। अनि यसको विषयमा अझै उता हामीले पढ्दै जाँदाखेरि हामी देख्छौँ, हैन, यहाँनिर पढ्दै जाँदाखेरि यसको विषयमा अझै हामी अरू कुराहरू पनि हामी पाउन सक्छौँ। तर यो लुकाको पुस्तकमा म संक्षिप्तमा तपाईहरुको माझमा प्रकट गर्न चाहन्छु। येशूले 3 बजे प्राण त्याग्नु भयो। अनि हामीले अरू पुस्तकहरूमा अझै अगाडि हेर्दै जाँदाखेरि उहाँ 3 बजे प्राण त्याग्नु भयो। त्यसपछि के भन्छ, उहाँलाई त्यही दिन बेलुका सायद 6 बजेतिर उहाँलाई चाहिँ दफन गर्न लगिएको कुरा हामी देख्दछौँ। येशूको दफन कार्यको विषयमा लुकाको पुस्तक 23 को 50 देखि 56 पदसम्म यसरी भनिएको हामी देख्छौँ। योसेफ नभएका एकजना असल र धार्मिक मानिस थिए। उनी महासभाका सदस्य पनि थिए। सल्लाह र कार्यमा सम्मति दिएका थिएनन्। उनी यहुदीहरूका अरिमाथिया शहरका मानिस थिए। उनी परमेश्वरका राज्यको बाटो हेर्दै थिए। उनले पिलातस कहाँ गएर येशूको लास मागे। उहाँको लास तल झारेर मलमलको कपडामा लपेटे र चट्टानमा कपेर बनाएको एउटा चिहानमा राखे, जहाँ कहिल्यै कोही राखिएको थिएन। त्यो तयारीको दिन थियो अनि सबत सुरु हुन लागेको थियो। गलिलबाट उहाँको साथमा आउने स्त्रीहरू पछि पछि गए र त्यो चिहान हेरे र उहाँको लास कसरी राखियो सो देखे। तब फर्केर तिनीहरूले सुगन्धि द्रव्य र अत्तरहरू तयार गरे अनि व्यवस्थाको आज्ञा अनुसार सबातमा तिनीहरूले विश्राम गरे भनेर यहाँनिर हामी देख्दछौँ। अनि यहाँनिर येशूको दफनको विषयमा धेरै स्पष्ट लेखिएको छ। यहाँनिर युसुफ भन्ने अरिमाथियाको युसुफ भन्ने एकजना धनी मानिस पनि थियो। उनी सभाको सदस्य पनि थियो। तर येशूको क्रुसमा क्रुसीकरण भएको, येशूलाई यो मार्ने जुन जमात छन् तिनीहरूको कुरामा ऊ सहमत थिएन। तर एउटा परमेश्वरको राज्यको बाटो हेर्ने एक धार्मिक मानिस थियो। त्यो मानिसले येशू मर्यो क्रुसमा भन्ने कुरा थाहा पाएपछि उसले पिलातस कहाँ गएर त्यो लासलाई मागेको हामी यहाँ देख्दछौँ। यो लासलाई उहाँले मागेपछि उहाँले सहमति भयो। त्यसपछि उसले क्रुसबाट येशूलाई तल झार्यो अनि त्यसपछि मलमलको कपडाले लपेट्यो अनि त्यसपछि उसले आफैले कुँदेर राखेको एउटा नयाँ च्यान, पहिला कसैलाई पनि त्यहाँ नराखिएको, हैन, त्यो कोपेको च्यानमा येशूलाई राख्यो।
यहाँनिर हामी यसरी देख्दछौँ येशूलाई दफन गरिएको। अनि लुकाको पुस्तकमा 24 अध्याय 1 देखि 12 पदसम्म हामीले हेर्यौं भने येशू मरेपछि उसलाई दफन गरियो। दफन गरेको 3 दिन 3 रात पुगेपछि येशू फेरि पनि मृत्युबाट बौरी उठेको कुरा हामी देख्दछौँ। लुका 24 को 1 देखि 12 पदसम्म म यसलाई खुरुरु पढेर सुनाउन चाहन्छु। हप्ताको पहिलो दिन बिहान सखारै ती स्त्रीहरूले तयार गरेका सुगन्धित द्रव्य लिएर तिनीहरू चिहानमा आए। तिनीहरूले ढुङ्गा चिहानबाट हटाएको भेटाए, तर भित्र पस्दा तिनीहरूले प्रभु येशूको शरीर देखेनन्। तब तिनीहरू यस विषयमा अलमल्ल परिरहेका थिए। तब चहकिलो पोसाक पहिरिएका 2 पुरुषहरू तिनीहरूका छेउमा खडा भए। तिनीहरू भयभीत भए अनि जमिनतिर शिर झुकाए। तर ती 2 पुरुषले भने, तिमीहरू जीवित व्यक्तिलाई मृतकहरूको बीचमा किन खोज्छौ? उहाँ यहाँ हुनुहुन्न, तर जीवित भई उठ्नु भएको छ। गलिलमा हुनुहुँदा उहाँले तिनीहरूलाई के भन्नुभएको थियो त्यो याद गर, कि मानिसको पुत्र पापी मानिसहरूको हातमा सुम्पिनु अनि क्रुसमा टाँगिनु अनि तेस्रो दिनमा जीवित भई उठ्नु आवश्यक छ। तिनीहरूले उहाँका वचन सम्झे अनि चिहानबाट फर्केर तिनीहरूले यी सबै कुरा 11 चेलाहरू र अरू सबैलाई बताए। ती स्त्रीहरू चाहिँ मरियम मग्दलिनी, योअन्ना र याकुबकी आमा मरियम थिए। तिनीहरूसँग रहेका अरू स्त्रीहरूले पनि यी कुरा प्रेरितहरूलाई भने, तर तिनीहरूले यी कुरा वाहियात हुन् भन्ठाने। तिनीहरूले विश्वास गरेनन्। तर पत्रुस उठेर चिहानमा दौडेर गए र निहुरेर हेर्दा सुती कपडाका पट्टीहरू मात्र देखे। त्यो घटना देखेर अचम्म मानी त्यहाँबाट ऊ गइहाले। यो खण्डबाट हामी यही देख्दछौँ कि त्यो पहिलो दिन बिहान हैन स्त्रीहरू द्रव्य सुगन्धित द्रव्य लिएर चिहानमा येशूलाई के भन्छ ओइन्टमेन्ट गर्न, येशूलाई अभिषेक गर्न अथवा येशूलाई दल्न भनेर उनीहरू गए। किनभने यो उनीहरूले सधैँ पनि यही काम गर्ने गरेको थियो। जब तिनीहरू त्यहाँनिर पुग्यो चिहानमा, त्यहाँ पुग्दाखेरि चाहिँ येशूको शरीर त्यहाँनिर भेटाएनन्। येशूको चिहानलाई चाहिँ छोपिराखेको त्यो ढुङ्गा चाहिँ एकातिर पन्साइराखेको घुमाइराखेको मात्रै उनीहरूले देखे। तर त्यसमा उनीहरू अचम्मित माने। अनि त्यही समयमा उनीहरूको सामु 2 जना एकदम सेतो कपडा पहिरेको स्वर्गदूतहरू त्यहाँनिर देखा परे। तिनीहरूले ती स्त्रीहरूले भने, जीवित मानिसलाई मृतकको अवस्था के भन्छ उनीहरूले जीवित व्यक्तिलाई मृतकहरूको बीचमा किन खोज्दछौ भनेर त्यो स्त्रीहरूलाई भनेको कुरा हामी देख्दछौँ। अनि जब उनीहरूले त्यो कुरा सुने त्यसपछि उनीहरूले चाहिँ पहिला हैन गलिलमा भनिएको कुरा चाहिँ उनीहरूले थाहा गरे, याद गरे। किनभने येशूले पहिला नै भनिसक्नु भएको थियो, मानिसको पुत्र पापी मानिसहरूको हातमा सुम्पन्छन् अनि क्रुसमा टाँगिन्छन् अनि तेस्रो दिनमा चाहिँ जीवित भई उठ्नु पर्दछ भनेर उसले पहिला भनेको कुरा उनीहरूले सम्झना गरे। अनि त्यो सम्झेर उनीहरू चाहिँ फर्केर कुदे। अनि त्यसपछि उनीहरूले 12 जना चेलाहरूलाई यी कुराहरू सुनाए। येशू त चिहानमा हुनुहुन्न, उहाँ त बौरी उठ्नु भएछ। तर 12 जना चेलाहरूले पत्याएको कुरा हामी यहाँ देख्दैनौँ। तर उनीहरू जब नपत्याएको कुराहरू देखे, तर येशू बौरी उठ्नु भएको छ, उहाँ चिहानमा हुनुहुन्न भन्ने कुरा सुन्ने बित्तिकै पत्रुसलाई अलिकति अचम्भित लाग्यो। पत्रुस कुदेर गयो चिहानमा, तर उहाँले पनि चिहानमा येशूको शरीर भेटाउनु भएन। अनि उहाँ अचम्भित हुनुभयो। तर येशूको शरीरमा खालि उहाँको त्यो कपडाहरू, उहाँलाई बेरेको त्यो कपडाहरू त्यतिकै फुकाइराखेर त्यतिकै छोडिएको अवस्थामा उहाँले देख्नुभयो, भेटाउनु भयो।
अनि यी कुराहरू देख्ने बित्तिकै पत्रुस अचम्म मानेर ऊ त्यहाँबाट गइहाले। त्यसपछि त्यहाँबाट थाहा भयो कि 12 जना चेलाहरूको माझमा येशू बाउरी उठ्नु भएको छ। अनि वास्तवमा आज हामी यही कुराहरू देख्दछौँ गुड फ्राइडेको विषयमा कि येशू क्रुसमा टाँगिनु भयो, येशू मर्नुभयो अनि उहाँ गाडिनु भयो अनि 3 दिन 3 रात पछि उहाँ फेरि मृत्युबाट जीवित हुनुभयो, उहाँको पुनरुत्थान भयो। अनि यो कुराहरू नै हो वास्तवमा हामीले हेर्दाखेरि सनसनीपूर्ण। अनि गुड फ्राइडे येशूको क्रुसीकरण र कल्वरीमा उहाँको मृत्युको सम्झनामा क्रिस्चियनहरूले एउटा मनाउने छुट्टी भनेर मैले अघि पनि भनिसके। गुड फ्राइडे चाहिँ एस्टर सन्डे भन्दा अघि आउने शुक्रबारलाई भनिएको छ र यहुदीहरूले निस्तार चाड पनि त्यही बेला मनाइएको छ। अनि यो भन्दाखेरि वास्तवमा गुड फ्राइडेको हामी कुरा गर्दैछौँ, तर त्यसमा हैन जब हामी त्यसको विषयमा हामी बुझ्न पर्ने अवस्थामा त्यहाँनिर एउटा यहुदीहरूको एउटा महत्त्वपूर्ण निस्तार चाडको कुराहरू पनि उल्लेख भएको हामी पाउँदछौँ हैन। अनि प्राय इस्राएलीहरूले मनाउने चाडको एउटा अर्थ छ अथवा त्यसको एउटा प्रतीक छ। यो गुड फ्राइडेको अर्थ अनि प्रतीक मलाई त्यति थाहा छैन। मैले अघि नै भनिसकेको छु। यसको मतलब तपाईहरुले सायद यो कुराहरू सुनेर भन्दै हुनुहुन्छ होला, यो कस्तो खालको क्रिस्चियन हो, यो कस्तो खालको अगुवा हो, यो कस्तो खालको मानिस हो भनेर। तर वास्तविक कुरा यही नै हो। किन भन्दाखेरि गुड फ्राइडेको विषयमा बाइबलमा उल्लेख भएको हामी पाउँदैनौँ। त्यसकारणले नै मेरो अलिकति अन्योलताको कुरा हो। तर मैले बुझेको कुरा यही नै हो कि येशू क्रुसमा टाँगिनु भयो, मर्नु भयो, येशू गाडिनु भयो, येशू बाउरी उठ्नु भयो सारा मानिस जातिको निम्ति। अनि यसरी यी सबै कुराहरूको हुनको निम्ति येशू क्रुसतर्फ यात्रा हैन गरिरहेको अवस्थामा अथवा त्यो भन्दा पहिले के भएको थियो, अलिकति त्यसको विषयमा पनि सायद म अलिकति संक्षिप्तमा तपाईहरुसँग बातचित गर्न चाहन्छु। मत्तीको पुस्तक 26 अध्यायको 17 र 18 पदमा यसरी लेखिएको हामी पाउँछौं। मत्तीको पुस्तक 26 अध्यायको 17 र 18 पदमा यसरी भनिएको छ हैन। यो चाहिँ यहाँनिर येशूले अन्तिम हैन भोजको कुरा यहाँनिर उल्लेख भएको छ। अनि उहाँले चाहिँ यसरी उल्लेख भएको छ 17 र 18 पदमा। अब अखमिरी रोटीको चाडको पहिलो दिन चेलाहरूले येशू कहाँ आएर भने, तपाईको निम्ति निस्तार चाडको भोज खाने प्रबन्ध हामी कहाँ गरौं? उहाँले भन्नुभयो, शहरमा एकजना मानिस कहाँ जाऊ र तिनलाई भन, गुरुजी भन्नुहुन्छ मेरो बेला नजिक आएको छ, म आफ्ना चेलाहरूसँग तिम्रो घरमा निस्तार चाड मान्नेछु। 19 पदमा यसरी भनिएको छ, येशूको आदेश अनुसार चेलाहरूले गरे र तिनीहरूले निस्तार चाडको प्रबन्ध मिलाए भनेर यहाँनिर हामी देख्दछौं। अनि यहाँनिर यो येशूको अथवा यो मत्तीको पुस्तक 26 को 17-18 लाई येशू क्रुस तर्फको यात्राको सुरुवात भन्न म यहाँनिर रुचाउँछु। यहाँनिर वास्तवमा निस्तार चाड उल्लेख भएको छ। यो निस्तार चाड गुड फ्राइडेसँग अलिकति जोडिएर आएको छ। यो कसरी र किन स्थापना भयो यसको विषयमा पनि अलिकति बुझ्न आवश्यक जस्तो मलाई लाग्छ। यहाँनिर निस्तार चाडको विषयमा
निस्तार चाड कसरी स्थापना भयो भनेर यहाँनिर हामी हेर्नेछौँ। यो यसको विषयमा चाहिँ विशेष गरेर प्रस्थानको पुस्तक 12 अध्यायबाट हामी हेर्नेछौँ। प्रस्थानको पुस्तक 12 अध्याय तपाईहरुले पढ्न सक्नुहुन्छ। प्रस्थानको पुस्तक 12 अध्यायको 1 देखि 11 पदसम्म यहाँनिर यसरी हामी देख्दछौँ। मिश्र देशमा परमप्रभुले मोसा र हारूनहरूलाई भन्नुभयो, यो महिना चाहिँ तिमीहरूका निम्ति महिनाको सुरु, वर्षको पहिलो महिना हुनेछ। इस्राएलका सारा समुदायलाई यसो भन कि महिनाको 10औं दिनमा तिनीहरू हरेकले आफ्नो आफ्नो परिवारको निम्ति हरेक घराना अनुसार एक एक पाठो तयार राखोस्। कसैको घरानामा एउटा पाठाको लागि मानिस थोरै भए त्यसले आफ्नो घरका नजिकको छिमेकीसँग मानिसहरूको गन्ती अनुसार मिलोस्। हरेक मानिसहरूको ख्वाई अनुसार पाठो गन्ती गर्नु। तिमीहरूको पाठो खोट रहित होस्। 1 वर्षको पाठो तिमीहरूले त्यो भेडा अथवा बाख्राबाट लिनु। त्यो तिमीहरूले त्यस महिनाको 14औं दिनसम्म राख्नु र इस्राएलको समुदायका सबै मानिसहरूले यो बेलुकी पख मारुन्। तब तिनीहरूले त्यसको रगत लिएर जुन जुन घरमा त्यो खाइन्छ त्यसको ढोकाको चौकोसमा दुईपट्टिका खम्बाहरू र माथिल्लो भागमा लाउन् र तिनीहरूले त्यही रात त्यसको मासु आगोमा पोलेर खमीर नहालेको रोटीसित खाउन्। तीतो सागसित तिनीहरूले त्यो खाउन्। त्यो काँचै नखाऊ, पानीमा उमालेर पनि होइन, तर आगोमा पोलेर त्यसका शिर, खुट्टाहरू र भित्री भागहरू समेत खाऊ। त्यसबाट केही पनि बिहानसम्म नउबार्नु, तर केही बिहानसम्म रह्यो भने त्यो आगोमा जलाइदिनु। पटुका कसेर, खुट्टामा जुत्ता लगाएर, हातमा लौरो लिएर हतार हतार गरी तिमीहरूले त्यो खानु। यो परम प्रभुको निस्तार चाड हो। यहाँनिर निस्तार चाडको स्थापना यसरी भएको हामी देख्दछौँ है। यहाँनिर इस्राएलीहरू विशेष गरेर मिश्रीहरूको दासत्वमा बेचिएका थिए। परमेश्वरले मोसालाई मिश्रीहरूको दासत्वको बन्धनबाट छुटकारा गराएर ल्याउनको निम्ति नियुक्त गर्नुभयो। अनि निसान महिना अथवा वर्षको पहिलो महिना अनि 14औं दिनमा उनीहरूले त्यो निस्तार चाडको ठुमा त्यहाँनिर मारेको हामी देख्दछौँ। अनि त्यो निस्तार चाडको थुमा मारेर उनीहरूले निस्तार चाड त्यहाँनिर मनाएका छन्। अनि यो वास्तवमा निसान महिना है, वर्षको पहिलो महिना थियो। यो पहिलो महिनाको 14औं दिनमा उनीहरूले यो निस्तार चाडको थुमा उनीहरूले मारेर त्यहाँनिर उनीहरूले चाहिँ निस्तार चाड मनाएको थियो। अनि इस्राएलीहरू मिश्रीहरूको दासत्वको बन्धनबाट छुटकारा पाएको दिनको सम्झनाको रूपमा उनीहरूले यो मनाएको थियो। अनि निस्तार चाडको स्थापना यसरी भएको कुराहरू हामी देख्दछौँ। निस्तार चाडको अर्थ वास्तवमा छुटकारा हुन्छ है। मिश्री देशमा जुन इस्राएलीहरू दासत्वमा थिए, त्यो दासत्वको बन्धनबाट उनीहरू छुटकारा है भएको दिनको एउटा सम्झनामा उनीहरूले यो चाड मनाएको हामी देख्दछौँ। आजको मण्डलीको लागि निस्तार चाड एक प्रतीक हो। निस्तार चाडमा मारिएको थुमाले येशूको प्रतिनिधित्व गर्दछ, अथवा येशू ख्रीष्ट चाहिँ एउटा निस्तार चाडमा मारिएको थुमाको एक प्रतीक हो हैन। अनि पहिलो कोरिन्थी 5:7 पावल प्रेरितले यसरी भनेको छ यसको विषयमा, नयाँ ढिका बन्नलाई पुरानो खमीरलाई निकाल, किनकि तिमीहरू वास्तवमा अखमेरी नै हौ। हाम्रो निस्तारको थुमा ख्रीष्टको बलिदान भइसकेको छ। पावल प्रेरितले यसरी भनेको कुराहरू हामी देख्दछौँ। अनि जब हामी यी सबै कुराहरू सरसर्ती हेर्दाखेरि हैन, यहाँनिर निस्तार चाडको अर्थ हामी यही देख्दछौँ।
यहुदीहरू जस्तो हामीले निरन्तर अब निस्तार चाड मनाइरहनु पर्छ जस्तो मलाई लाग्दैन, किनभने येशू ख्रीष्ट सदाको निम्ति बलिको थुमा बन्नु भएको छ। उहाँ सदाको निम्ति बलि हुनु भएको छ। गुड फ्राइडे सँगै जोडिएर आउने अर्को महत्त्वपूर्ण एउटा अर्को कुरा पनि छ, त्यो प्रभु भोज हो। यसको पनि मलाई लाग्छ अर्थ छ। प्रभु भोजको स्थापना पनि त्यहाँनेर कसरी भयो भन्ने कुराको विषयमा अलिकति हामी संक्षिप्तमा हेर्नेछौँ। मत्तीको पुस्तक 26 अध्यायमा यसको विषयमा पनि त्यहाँनेर उल्लेख भएको हामी देख्दछौँ। मत्तीको पुस्तक 26 अध्यायको 26 देखि 29 पदमा यहाँनेर यसरी भनिएको छ, अथवा यसलाई म पढेर सुनाउन चाहन्न, तर त्यहाँनेर एउटा सरसर्ती येशूले भन्नुभएको कुरा म तपाईहरुको माझमा ल्याउन चाहन्छु। यस खण्डमा रोटीलाई येशूले मेरो शरीर भन्नुभएको छ, कचौरामा भएको जुन दाखरसलाई नयाँ करारको मेरो रगत हो भनेर येशूले त्यहाँनेर भन्नुभएको छ। अनि यसरी नै त्यो येशू पक्राउ पर्नु भएको दिन, उहाँहरूले निस्तार चाड मनाउनु भएको दिन येशूले रोटी लिनुभयो अनि आफ्नो चेलाहरूसँग भन्नुभयो, यो मेरो शरीर हो, धेरैको निम्ति यो चाहिँ भाँचिएको छ अथवा यो धेरैको निम्ति टुक्रिएको छ, ल्याऊ र मेरो सम्झना गर भनेर भन्नुभएको छ, हैन। अनि उहाँहरूले कचौरा रोटी लिसकेपछि उहाँले कचौरा लिनुभयो अनि कचौरामा उहाँले कचौरा लिएपछि उहाँले भन्नुभयो, यो चाहिँ उहाँले के भन्नु त्यतिखेर, नयाँ करार है, नयाँ करारको मेरो रगत हो, हैन। अनि यो नयाँ करारको विषयमा परमेश्वरले इस्राएलीहरूसँग गर्नुभएको छ, परमेश्वरले अन्य जातिहरूसँग पनि गर्नुभएको छ। परमेश्वरले यसरी नै करारहरू उहाँले गर्दै जानु भएको छ। त्यो करारको विषयमा म त्यति धेरै भन्न चाहन्न। त्यहाँनेर करारको विषयमा भन्नु पर्दाखेरि त्यहाँ रगतको करारहरू छन्, त्यहाँ धेरै कुराहरूको करारहरू पनि छन्। तर यहाँनेर उहाँले कचौरा लिएर उहाँले भन्नुभयो, यो चाहिँ मेरो यो नयाँ करारमा, यो चाहिँ नयाँ करारको मेरो रगत हो, हैन। यो चाहिँ नयाँ करारको मेरो रगत हो भनेर उहाँले येशूले भन्नुभएको छ। अनि यसरी उहाँले कचौरा लिएर भन्नुभयो आफ्नो चेलाहरूसँग, अनि चेलाहरूलाई त्यो कचौराबाट पिउन लगाउनु भयो, हैन। यसको विषयमा म त्यति धेरै भन्न चाहन्न, तर यसबाट म यही भन्न चाहन्छु कि यहाँनेर यसरी येशूले प्रभु भोजको स्थापना गर्नुभएको हामी देख्दछौँ। अनि पावल प्रेरितले यसको विषयमा यही भन्दछ कि पहिलो कोरिन्थी 11को 23 देखि 26 पदसम्ममा हामीले हेर्दाखेरि पावल प्रेरितले सुरुमा नै यहाँनेर यसरी भन्दछ है, प्रभुबाट मैले जे पाएँ सो तिमीहरूलाई सुम्पी पनि दिएँ भनेर उहाँले भन्नुभएको छ। यो खण्ड पनि म तपाईहरुलाई पढेर सुनाउन चाहन्न, तर यसबाट पावल प्रेरितले भन्नुभएको कुरा सुरुमै उहाँले भन्नुभएको छ, प्रभु येशूबाट मैले जे पाएँ सो तिमीहरूलाई सुम्पिदैछु, हैन। अनि यो प्रभु भोजमा प्रभुसँग र एक अर्कामा संगति हुन्थ्यो त्यो समयमा। अनि मलाई यस्तो लाग्छ प्रभुसँग र एक अर्कामा ताजा संगति नै हो यसको प्रतीक, हैन। प्रभु भोजको अर्थ है प्रभुसँगको संगति र एक अर्काको संगति नै हो। यो पनि एउटा प्रतीक हो। यसले यो प्रभु भोजले वास्तवमा संगतिको सिम्बलाइज पक्कै पनि गर्दछ। अनि यसमा हामीले येशू क्रुसमा मृत्यु भएको, येशू गाडिएको, येशू फेरि पनि पुनरुत्थानमा भएको हामी बखान गर्दछौँ। येशूले क्रुसको मृत्युबाट विजय प्राप्त गर्नु भएको हामी बखान गर्दछौँ। सायद मलाई लाग्छ गुड फ्राइडे को अर्थ यसरी नै हुन जान्छ। तर वास्तवमा गुड फ्राइडे के हो त?
हामी अलिकति यसको विषयमा अझै पनि अगाडि म हेर्न चाहन्छु। विशेष गरेर यहाँनिर मत्तीको पुस्तकमा 12 अध्यायको 4 पदमा यहाँनिर येशूले भन्नुभएको छ हैन, गुड फ्राइडेसँग त्यहाँनिर दाँच्नु पर्ने पद मत्ती 12 अध्यायको 4 पद। मत्ती 12 अध्यायको 4 पदमा येशूले यसरी भन्नुभएको छ, हैन मैले पद सायद गलत टिपेछु क्यारा, मलाई माफ गर्नु होला। त्यहाँनिर चाहिँ येशूले वास्तवमा यसो भन्नुभएको छ, जसरी योना माछाको पेटभित्र 3 दिन 3 रात थिए, त्यसरी नै मानिसको पुत्र पनि पृथ्वीको गर्भमा 3 दिन 3 रात रहनेछ। अनि येशूले वास्तवमा त्यो भनिएको छ। त्यो खण्ड कहाँनिर छ तपाईले पत्ता लगाउन सक्नुहुन्छ। अनि यो येशूको भनाइ अनुसार येशू 3 दिन 3 रात चाहिँ पृथ्वीको गर्भमा रहनु भएको छ। यसको मतलब पृथ्वीको गर्भको अर्थ चाहिँ माटो मुनि हो, अथवा येशू च्यानमा रहने कुरा हो। 3 दिन 3 रात येशू च्यानमा रहने कुरा हो। मृत अवस्थामा येशू 3 दिन 3 रात च्यानभित्र रहने कुराको भविष्यवाणी उहाँले गर्नुभएको छ। अनि वास्तवमा यो येशूको भनाइ अनुसार अहिले यस संसारमा विश्वास गरिने गुड फ्राइडेको विषयमा हामीले तुलना गर्दाखेरि अलिकति त्यहाँनिर नमिलेको, कता कता अपुग भएको मलाई महसुस हुन्छ। 3 दिन 3 रातको अर्थ चाहिँ 72 घण्टा हुन्छ। हाम्रो नेपाली रातको ठिक 12 बजे, हाम्रो नेपालीको क्यालेन्डर अनुसार रातको ठिक 12 बजे बार परिवर्तन हुन्छ। यहुदीमा बेलुकीको 6 बजे अथवा साँझ पर्दा पर्दै नै बार परिवर्तन हुन्छ। यदि येशू शुक्रबार नै क्रुसमा मर्नु भएको हो भने त आइतबार बिहान 72 घण्टा पुग्दैन, हैन? यहाँ बडो एउटा कन्फ्युजको कुरो छ। यसको मतलब येशू बिहिबार नै क्रुसमा टाँगिनु भएको अथवा येशू बिहिबार नै उहाँ चाहिँ मर्नु भएको हुन सक्छ। अनि मलाई यी सबै कुराहरूको मेरो अध्ययन क्रममा मैले यही कुराहरू नै बुझेको छु। यो येशू चाहिँ क्रुसमा शुक्रबार टाँगिएको होइन, बिहिबार नै टाँगिएको हुनुपर्छ भन्ने कन्क्लुजनमा म आइपुगेको छु। त्यसैले गर्दाखेरि अरूले जेसुकै भनुन्, यो मेरो एउटा विश्वासको कुरो हो। मैले अध्ययन गर्दाखेरि मलाई लागेको कुरो हो, मलाई विश्वास लागेको कुरो हो, मैले बुझेको कुरो हो, मेरो बुझाइ हो। अब यो मेरो बुझाइ र मेरो विश्वासको कुरो हो। यो मेरो बुझाइ र मेरो विश्वासको विपरीत अरू कसैको होला, त्यसमा मेरो भन्नु केही छैन। तर येशू पापको बलि भएकै हो। त्यही पापको बलि हुनको निम्ति येशू क्रुसमा चढ्नु भएको कुरो हो, हैन? यो वास्तविक कुरो यही नै हो। हामीले यसको विषयमा हेर्दाखेरि अलिकति यो जुन क्रुसमा चढ्ने एउटा बलिको विषयमा भन्दाखेरि यहाँनिर येशूको विषयमा यूहन्ना, बप्तिस्मा दिने यूहन्नाले यसरी भनेको कुरा हामी पाउँदछौँ। यूहन्नाको सुसमाचार 1 को सायद 29 मा हुन सक्छ, किनभने परमेश्वरले 29 मा 1 को 29 मा यहाँनिर बप्तिस्मा दिने यूहन्नाले यसरी भनेको हामी पाउँछौँ। भोलिपल्ट उनले येशूलाई आफूतिर आइरहनु भएको देखेर भने, हेर संसारको पाप उठाइ लैजाने परमेश्वरको थुमा,
यहाँनिर बप्तिस्मा दिने यूहन्नाले येशूलाई संसारको पाप उठाइलाने परमेश्वरको थुमाको रूपमा उहाँले देख्नु भएको छ। यही परमेश्वरको थुमा बन्नु, परमेश्वरको थुमा जुन पापको बलिको रूपमा उहाँ चढाइनु पर्थ्यो, त्यो क्रुसमा पूरा भएको हामी देख्दछौँ। अनि येशू हैन, त्यो बिहिबारको बेलुकाको दिन अथवा बिहिबार येशू क्रुसमा जानुभयो, एउटा पापको बलि हुनको निम्ति परमेश्वरको थुमा बनेर। किन भन्दाखेरि संसारमा परमेश्वरले कोही पनि धर्मात्मा मानिस देख्नु भएन, सबै पापी थिए हैन। अनि परमेश्वरले पापी मानिसहरूलाई प्रेम गर्नुहुन्छ भन्ने कुरा बाइबलमा हामी देख्दछौँ। यूहन्ना 3:16 यसरी लेखिएको हामी पाउँछौँ, किनभने परमेश्वरले संसारलाई यस्तो प्रेम गर्नुभयो कि उहाँले आफ्नो एकमात्र पुत्रलाई दिनुभयो, उहाँमाथि विश्वास गर्ने कोही नाश नहोस् तर अनन्त जीवन पाओस्। जब ख्रिस्ट येशू एउटा पापको बलिको रूपमा क्रुसमा चढ्नुभयो भने पापको बलि हुनुभयो। यदि ख्रिस्ट येशू पापको बलि हुनुभयो भने उहाँमा विश्वास गर्ने मानिसहरू त्यो पापबाट छुटकारा पाउँछन्। यो कुराहरू हामी बुझ्न सक्छौँ। रोमीको 10:9 पदमा यसरी लेखेको हामी पाउँछौँ, यहाँ बाइबलमा यसरी लेखिएको छ कि किनकि यदि तिमीले येशूलाई प्रभु हो भनी आफ्नो मुखले स्वीकार गर्यौ र परमेश्वरले उहाँलाई मरेकोबाट जीवित पार्नुभयो भने आफ्नो हृदयमा विश्वास गर्यौ भने तिम्रो उद्धार हुनेछ हैन। रोमीको पुस्तकमा यही उल्लेख भएको हामी देख्दछौँ हैन। उद्धार हुनको निम्ति, पापबाट छुटकारा पाएर उद्धार हैन पाउनको निम्ति के गर्नुपर्छ? रोमी 10:9 उल्लेख भएको हामी पाउँछौँ। आफ्नो मुखले पाप स्वीकार गर्ने, परमेश्वर मरेको हैन, परमेश्वरको पुत्र ख्रिस्ट येशू मरेकोबाट बिउतनु भयो। अनि यही कुराहरू हामीले हृदयमा विश्वास गर्यौं भने उद्धार हुने कुरा उल्लेख भएको हामी देख्छौँ। यो गलातीको पुस्तकमा पनि यहाँनिर यसको विषयमा अलिकति यसलाई स्पष्ट पार्नको निम्ति तपाईहरुको माझमा म पढेर सुनाउन चाहन्छु। गलातीको पुस्तक 3:13 र 14 पदमा यसरी हामी लेखेको पाउँछौं, हाम्रा निम्ति शराब बनेर ख्रिस्टले हामीलाई व्यवस्थाको शराबबाट मोल तिरेर छुटाउनु भयो, किनकि काठमा झुन्डिने हरेक श्रापित हुन्छ भन्ने लेखिएको छ। उहाँले हामीलाई मोल तिरेर छुटाउनु भयो ताकि अब्राहमलाई दिएको आशिष ख्रिस्ट येशूद्वारा अन्य जातिहरूमा आओस् र हामी विश्वासद्वारा प्रतिज्ञाका पवित्र आत्मा प्राप्त गर्न सक्छौं। यो खण्डबाट हामी के देख्दछौं भन्दाखेरि चाहिँ ख्रिस्ट येशूले पापको मोल तिर्नु भएको छ क्रुसमा हैन। यो कुराहरू हामी देख्दछौं। अनि यो पनि त्यहाँनिर उल्लेख भएको हामी देख्छौं, काठमा झुन्डिने हरेक श्रापित हुन्छ। अनि वास्तवमा यो भन्दाखेरि हामीले यो बुझ्नुपर्ने कुरा जस्तो मलाई लाग्छ कि वास्तवमा त तपाई र हामी श्रापित थियौं, तपाई र हामी पापी थियौं, तपाई र हामी श्रापित थियौं। त्यो श्रापको मोल तिर्नको निम्ति येशू ख्रिस्ट क्रुसमा चढ्नु भयो अनि उहाँले आफ्नो रगत बहाउनु भयो त्यो मोलको रूपमा हैन। अनि त्यो पापको मोल तिरेर तपाई र हामीलाई छुटकारा गर्नुभएको छ। यो कुरा नै यहाँ हामी बुझ्दछौं। यशायाको पुस्तक 53 को 2 देखि 8 पदसम्म हामीले पढ्यौं भने त्यहाँ धेरै कुराहरू उल्लेख भएको हामी देख्दछौं। किन भन्दाखेरि त्यहाँनिर चाहिँ हामी यो कुरा देख्दछौं, येशू ख्रिस्ट तपाई र हामी मर्नु पर्ने ठाउँमा मर्नु भयो हैन, हामीले पाउनु पर्ने दुःख कष्ट उहाँले भोग्नु भयो भन्ने कुरा त्यहाँनिर उल्लेख भएको हामी पाउँदछौं। म त्यसलाई सरसरी पढेर म सुनाउन चाहन्छु। यशाया 53 को
2 पददेखि म पढ्छु। उहाँको सामु कलिलो बोट जस्तो र सुक्खा जमिनबाट निस्केको जरो जस्तो बढ्यो। उसित हामीलाई आकर्षित गर्ने न केही सुन्दरता महत्व नै थियो। उसको अनुहारमा हामीलाई मनपर्ने केही थिएन। ऊ मानिसहरूबाट घृणित थियो, इन्कार गरियो, अफसोसमा परेको मानिस र कष्टित परिचित। ऊ त्यस्तो थियो जसलाई देखेर मानिसहरू आफ्ना मुख फर्काउँछन्। ऊ घृणित थियो, हामीले उसमा केही मोलको मानेनौं। निश्चय नै उसले हाम्रा निर्बलताहरू बोक्यो, हाम्रा दुःख भोग्यो। तापनि हामीले उसलाई परमेश्वरबाट हिर्काइएको, उहाँबाट पिटिएको र दुःखमा परेको सम्झ्यौं। तर ऊ त हाम्रा अपराधको निम्ति छेडियो, हाम्रा अधर्मका निम्ति ऊ पेलियो। हामीमा शान्ति ल्याउने दण्ड उसमाथि पर्यो र उसको कोर्राको चोटले हामी निको भयौं। हामी सबै भेडा झै बरालिएका छौं, हामी हरेक आफ्नै बाटोतिर लागेका छौं र परम प्रभुले उसमाथि हामी सबैको अधर्म हालिदिनु भएको छ। ऊ थिचोमिचोमा पर्यो र उसलाई कष्ट पर्यो, तापनि उसले आफ्नो मुख खोलेन। मारिनलाई लगेको थुमा जस्तै ऊ डोर्याइएर लगियो। आफ्नो उन कत्रनेको सामु भेडा मौन भए झै उसले पनि आफ्नो मुख खोलेन। यहाँनिर हामी देख्दछौं ख्रीष्ट येशूले सारा पापी मानिस जातिहरूको निम्ति उहाँले क्रुसमा कस्तो कष्ट भोग्नुभयो भन्ने कुराको बखानै वास्तवमा यहाँनिर गरेको हामी देख्दछौं। यहाँ वास्तवमा यो एउटा भविष्यवाणीको कुरो हो। यो हुनभन्दा अगाडि यशाया अगमवक्ताद्वारा भविष्यवाणी भएको थियो। त्यो भविष्यवाणी अनुसार नै ख्रीष्ट येशू साँच्चै नै यस धरतीमा मानिसको रूपमा आउनुभयो। तपाईँ र हामी पापी छँदै उहाँले हैन छँदाखेरि नै उहाँ आउनु भएको कुरा हो, उहाँ आउनु भएको हो। त्यसले गर्दाखेरि हामीले यही कुराहरू देख्दछौं कि ख्रीष्ट येशू तपाईँ र हाम्रो निम्ति क्रुसमा मर्नुभयो, उहाँ गाडिनुभयो, उहाँ बाउरी उठ्नुभयो। अनि यही कुराहरू हामी देख्दैछौं। अनि गलातीको पुस्तकमा म अन्तिम खण्ड एउटा पढेर म वचनलाई अन्त गर्न चाहन्छु। गलातीको पुस्तक 2:20 मा यसरी भनिएको छ, है, ख्रीष्टसँगै क्रुसमा टाँगिएको छु, अब उपरान्त जिउने म होइन तर ख्रीष्ट ममा जिउनुहुन्छ। जुन जीवन शरीरमा म अहिले जिउँछु त्यो परमेश्वरको पुत्रमा विश्वास गरेर जिउँछु, जसले मलाई प्रेम गर्नुभयो र मेरो निम्ति आफूलाई अर्पण गर्नुभयो। हैन, पावल प्रेरितले गलातीका मण्डलीलाई पत्र लेख्दाखेरि उहाँले यो भन्नुभएको छ, ख्रीष्टले जुन पापी मानिसहरूको निम्ति उहाँले क्रुसमा भोग्नु भएको कष्टको एउटा के भन्छ सम्झना पावलले गर्नुभएको छ। किन भन्दाखेरि पावलले ख्रीष्टको क्रुसमा जुन एउटा कष्ट थियो, पावल प्रेरित स्वयंले उहाँले चाहिँ आफ्नो शरीरमा ख्रीष्टको कष्टलाई एउटा महसुस गरेको थियो। अनि यही पावल प्रेरितले यसरी भनेको हामी देख्दछौं, म ख्रीष्टसँगै क्रुसमा टाँगिएको छु, अब उपरान्त जिउने म होइन तर ख्रीष्ट ममा जिउनुहुन्छ। जुन जीवन शरीरमा अहिले म जिउँछु त्यो परमेश्वरको पुत्रमा विश्वास गरेर जिउँछु, जसले मलाई प्रेम गर्नुभएको छ र जसले मेरो निम्ति आफूलाई अर्पण गर्नुभएको छ। येशू ख्रीष्ट साँच्चै नै तपाईँ र हाम्रो निम्ति क्रुसमा टाँगिएको हो, हैन। अनि अहिले हामी जिएका छौं शरीरमा, वास्तवमा हामी यो समयमा जीवित रहने अवस्थामा थिएन। सायद हामी शरीरमा जिए तापनि सायद आत्मिक अवस्थामा हाम्रो ख्रीष्टसँग जिउने अवस्था थिएन। तर हामी ख्रीष्टमा भएको कारणले हामी अहिले जिएका छौं ख्रीष्टमा। अहिले जुन जीवनमा हामीले जिएका छौं, हैन, जुन जीवन हामीले जिएका छौं, यो हामीले ख्रीष्ट येशूमा भएर हामीले जिएका छौं। किनभने ख्रीष्टले हामीलाई प्रेम गर्नुभयो, उहाँ परमेश्वरको पुत्र हुनुहुन्थ्यो।
हैन। हामीले यूहन्ना 3:16 त्यही देख्छौँ, परमेश्वरले हामीलाई पनि प्रेम गर्नुभएको छ अनि त्यही कारणले आफ्नो प्रिय पुत्रलाई तपाईँ हाम्रो निम्ति यस धरतीमा पठाउनु भएको छ। त्यसकारण हामी यही देख्दछौँ कि येशू ख्रीष्ट क्रुसमा हाम्रो निम्ति टाँगिएको छ र अब उपरान्त जुन जीवन हामी शरीरमा जिउँछौँ त्यो चाहिँ हामी परमेश्वरको पुत्रमा भएर हामीले जिएका छौँ। अनि यही कुराहरू नै हो वास्तवमा तपाईँ र हामीले बुझ्नुपर्ने। मलाई लाग्छ बाइबलमा गुड फ्राइडेको विषयमा स्पष्ट लेखिएको कुरा छैन, तर हामीले बुझ्ने कुरा मलाई यही नै लाग्छ कि ख्रीष्ट येशू तपाईँ र मेरो निम्ति क्रुसमा मर्नुभयो, उहाँ गाडिनुभयो, 3 दिन 3 रातमा उहाँ बाहुरी उठ्नुभयो। उहाँले क्रुसमा है तपाईँ र हाम्रो निम्ति गर्नुपर्ने सबै कुराहरू उहाँले त्यहाँनिर गरी सिद्ध्याउनु भएको छ। उहाँले जब प्राण त्याग्न आँट्दाखेरि उहाँले एउटा शब्द भन्नुभएको छ। जब उहाँ तिर्खा लाग्यो भनेर उहाँले कराउनु भयो, त्यो समयमा एउटा कोही मानिस कुदेर गयो अनि एउटा सिरका पानीमा त्यो के भन्छ चोपालेर, एउटा सिरकामा चोपालेर कुनै अमिलो वस्तु पानी भएको कुरामा एउटा स्पन्ज डुबाएर ल्याएर येशूको मुखमा हालिदिएको छ। अनि त्यो समयमा उसले चाहेको थियो होला सायद त्यो सिरका पानी पियोस्, तर वास्तवमा येशूले त्यो पिउनु भएको छैन। तर त्यो समयमा उहाँले के भन्नुभएको छ भन्दाखेरि अब सिद्धियो भनेर उहाँले भन्नुभएको छ हैन। अनि वास्तवमा क्रुसमा उहाँले मानिस जातिहरूको निम्ति गर्नुपर्ने कुराहरू सबै त्यहाँनिर गरिसक्नु भएको थियो अनि उहाँले त्यहाँनिर पूर्ण गर्नुभयो, उहाँले त्यो कम्प्लिट गर्नुभयो। त्यसै कारण उहाँले भन्नुभयो सिद्धियो, येशू तपाईँ र हाम्रो निम्ति क्रुसमा सबै कुराहरू तयार गर्नुभयो हैन। क्रुसमा विजय भन्नुभयो तपाईँ र हाम्रो निम्ति नै। उहाँ मरेकै हुनु भएन, 3 दिन 3 रातमा उहाँ बाहुरी उठ्नु भएको कुरा पनि छ। यो नै एउटा बाइबलीय सत्यताको कुरा हो। क्रिस्चियनिटीको वास्तविकता र सत्यताको कुरो नै यही नै हो। र मलाई लाग्छ तपाईहरु आज परमेश्वरको वचनबाट आशिष पाउनु भएको छ। आउनुहोस् हामी छोटो प्रार्थना गर्नेछौँ अनि यो प्रार्थना गरे पश्चात परमेश्वरको वचन म यही सिद्ध्याउने घोषणा गर्दछु। प्रभु येशू तपाईं यस धरतीमा धर्मी मानिसहरूको निम्ति आउनु भएन, तर पापी मानिसहरूको निम्ति तपाईं आउनु भयो। प्रभु येशू साँच्चै नै तपाईंको वचन अनुसार हामी पापी थियौं, हामी अधर्मी थियौं, तर तपाईं येशू प्रभु हाम्रो निम्ति यस संसारमा आउनुभयो। हाम्रो निम्ति तपाईंले क्रुसमा प्राण त्याग गर्नुभयो, तपाईं मर्नुभयो, तपाईं गाडिनुभयो, तर 3 दिन 3 रातमा तपाईंको वचन अनुसार, तपाईंको भविष्यवाणी अनुसार तपाईं जीवित हुनुभयो। तपाईंलाई धन्यवाद दिन्छौं। तपाईं मरेकै हुनु भएन, तपाईं जीवित भएर मृत्युलाई जित्नुभयो, मृत्युमाथि विजय भन्नुभयो। त्यो विजय तपाईं परमेश्वरले हामीलाई दिनुभएको छ। त्यसको लागि तपाईंलाई धन्यवाद दिन्छौं येशू प्रभुको नाममा। आमेन। सबैलाई जय मसीह। प्रभुले आशिष दिनु भएको होस्।